धानको उत्पादन बढ्यो तर घटेन चामल आयात। यस वर्ष कति भयो धानको उत्पादन? चामल आयातका लागि सरकारलाई व्यापारीको दबाब। कुनै जमानाको पाँचौं ठूलो धान निर्यातक देश नेपाल। कहिलेदेखि भयो नेपाल धानमा परनिर्भर? धान उत्पादनमा वृद्धि हुँदा पनि चामल आयातमा भएको वृद्धि विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको भौगोलिक चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, कुनै जमानामा नेपाल विश्वको पाँचौं ठूलो धान निर्यात देश थियो, तर अहिले धान चामल आयातमा नेपालको खरबौं रुपियाँ खर्च हुने गरेको छ। तथ्याङ्क हेर्ने हो भने विगतको तुलनामा धानको उत्पादन तेब्बर भएको देखिन्छ, जनसङ्ख्या दोब्बर मात्रै भएको देखिन्छ, तर धान चामलको आयात बढेको बढै छ। पहिलो कुरा त अरू अन्न खान छोडेर धानको भात खाने बानी नेपालीहरूमा बढेको छ। दोस्रो कुरा, नेपालबाट हुने धान निर्यातको तथ्याङ्क राखिएको छैन, आयातको मात्रै तथ्याङ्क राखिएको छ। नेपालको धान सस्तो मूल्यमा भारत तस्करी गर्ने र भारतको चामल नेपाल आयात गरेर महँगो मूल्यमा बेच्ने काला व्यापारीहरूको चङ्गुलमा सरकार फसेको छ, जसका कारण एकातिर नेपाली किसानले धानको उचित मूल्य पाउन सकेका छैनन् भने अर्कातिर नेपालीहरू भारतबाट आयातित म्याद नाघेको चामल किनेर खान बाध्य भएका छन्। नेपालको जनसङ्ख्या र धान उत्पादनको तथ्याङ्कलाई तुलना गर्ने हो भने भारतबाट ठूलो परिणाममा चामल आयात गर्नुपर्ने बाध्यता छ जस्तो देखिन्न। उदाहरणका लागि नेपालको जनसङ्ख्या 2 करोड 92 लाख हो। त्यसमध्ये यस वर्ष मात्रै 16 लाख नेपाली बाहिरिएको तथ्याङ्क छ। जनगणना 2078 ले 21 लाख नेपाली देश बाहिर रहेको तथ्याङ्क सार्वजनिक गरेको छ। यस हिसाबले नेपालमा करिब 2 करोड 50 लाख मानिस बसोबास गर्छन्। एक व्यक्तिलाई 100 किलो चामल भए वर्ष दिन पुग्छ। एक हिसाबले नेपाललाई 30 लाख मेट्रिक टन चामल भए पर्याप्त हुन्छ। नेपालमा वार्षिक कम्तीमा पनि 55 लाख मेट्रिक टन धान फल्ने गरेको तथ्याङ्क छ। 55 लाख मेट्रिक टन धानबाट 30 लाख मेट्रिक टन भन्दा बढी नै चामल उत्पादन हुन्छ। तर वार्षिक 12 देखि 15 लाख मेट्रिक टन बराबरको धान चामल नेपालमा आयात हुने गरेको छ। त्यसैले कि त जनसङ्ख्याको तथ्याङ्क गलत छ कि त धान उत्पादनको तथ्याङ्क गलत छ। अर्कातिर नेपालको धान उत्पादनको मुख्य ठाउँ भनेको तराई मधेस क्षेत्र हो, तर मध्य प्रदेशमा धान उत्पादन घट्दै गइरहेको छ। तराई क्षेत्रका अन्य सबै भूभागमा धानको उत्पादन वृद्धि हुँदै जानु तर मध्य प्रदेशमा धानको उत्पादन घट्दै जानु थप रहस्यको विषय बनेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालमा धानको उत्पादन तथा बढ्दो चामल आयातका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। धानको उत्पादन बढ्यो तर घटेन चामल आयात। यस वर्ष कति भयो धानको उत्पादन? चामल आयातका लागि सरकारलाई व्यापारीको दबाब। कुनै जमानाको पाँचौं ठूलो धान निर्यातक देश नेपाल। कहिलेदेखि भयो नेपाल धानमा परनिर्भर? धान उत्पादनमा वृद्धि हुँदा पनि चामल आयातमा भएको वृद्धि विशेष। द न्यूज रिभ्यू। सरकारले हालै जारी गरेको तथ्याङ्क अनुसार गत वर्षको भन्दा यो वर्ष करिब 3 लाख मेट्रिक टन बढी धान उत्पादन भएको छ। प्रतिशतका हिसाबले धान उत्पादनमा भएको वृद्धि 4.33 हो। गत वर्ष 54,68,500 मेट्रिक टन धान उत्पादन भएको थियो भने यस वर्ष 57,24,200 मेट्रिक टन धान उत्पादन भएको छ। धान उत्पादनको यो वृद्धिले देशको समग्र आर्थिक वृद्धि दरलाई थोरै भए पनि सहयोग पुर्याएको छ। धानको उत्पादन वृद्धिले मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 0.2% योगदान पुर्याएको देखिन्छ। तर धान उत्पादनको भण्डार मानिने मध्य प्रदेशमा भने गत वर्षको भन्दा करिब 40,000 मेट्रिक टन कम उत्पादन भएको छ।
यो गम्भीर कुरा हो। नेपालमा अघिल्लो वर्षको तुलनामा धान खेती गरिएको क्षेत्रफल घटे पनि उत्पादन बढ्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। देशको अर्थतन्त्रको मेरुदण्ड धान हो। देशको कुल अर्थतन्त्रमा धानको योगदान 5% भन्दा माथि छ। धान खेतीले मुलुकको आर्थिक समृद्धिको सम्भावना बोलेको छ। तर अझै पनि वार्षिक 30 अर्ब रुपियाँ भन्दा बढीको धान चामल आयात हुने गरेको छ। धान उत्पादनको तथ्याङ्क र जनसङ्ख्याको तथ्याङ्कमा मेल खान सकिरहेको छैन। किनकि धान उत्पादनको तथ्याङ्क र जनसङ्ख्याको तथ्याङ्क हेर्ने हो भने धान चामलको आयात गर्नु नपर्ने हो, स्वदेशकै उत्पादनले पुग्नुपर्ने हो। तर वार्षिक करिब 12 मेट्रिक टन धान चामल आयात हुने गरेको तथ्याङ्क छ। यस वर्ष 16 लाख नेपाली विदेशीको तथ्याङ्क छ। अर्कातिर धान उत्पादन करिब 3 लाख मेट्रिक टन बिक्री भएको तथ्याङ्क छ। यस हिसाबले पनि यस वर्ष धान चामल खासै धेरै आयात गर्नु नपर्ने हो कि भन्ने देखिन्छ। तर व्यापारीहरूले भने धान चामलको अवैधानिक आयात बढेको गुनासो गरेका छन्। नेपालमा गत वर्ष 10,80,296.61 मेट्रिक टन धान चामल र कनिका गरी आयात भएको छ। 20 अर्ब 75 करोड 8,06,000 रुपियाँको 5,57,752.58 मेट्रिक टन धान आयात भएको छ। अघिल्लो वर्ष 15 अर्ब 62 करोड 67,19,000 रुपियाँको 2,25,004.09 मेट्रिक टन चामल आयात भएको छ। यस्तै 28 करोड 56,96,000 रुपियाँको 8,933.22 मेट्रिक टन कनिका, 18,31,000 रुपियाँको 33.19 मेट्रिक टन धानको भुजा र 1 करोड 10,90,000 रुपियाँको 264.94 मेट्रिक टन चिउरा आयात भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ व्यापारीहरूले धान चामल आयात निर्यातका लागि दिएको दबाव तथा मध्य प्रदेशमा घट्दो धान उत्पादनका सन्दर्भमा छोटो चर्चा। धान चामलको वैधानिक आयात गर्न नपाउँदा अवैधानिक आयात बढेको दाबी व्यापारीहरूको छ। अवैधानिक आयात बढेका कारण चामलको मूल्य पनि बढेको व्यापारीहरूको दाबी छ। नेपाल चामल तेल दाल उद्योग संघका अध्यक्ष कुमुद दुगडले अहिले 25 केजीको दैनिक 8,000 बोरा चामल भन्सार छलेर आएको आशंका गर्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यसरी अवैधानिक ढंगले आयात हुँदा धान कुटेर चामल बिक्री गर्ने उद्योगहरू सञ्चालनमा समस्या देखिएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूको यो गुनासोलाई पनि सम्बोधन गर्नु जरुरी छ। भारतमा धान उत्पादनको लागत सस्तो छ। भारतबाट आयात हुने चामलसँग नेपाली किसानले प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। नेपालमा धानको उत्पादन सन्तोषजनक रूपमा बढ्न नसक्नु र धान खेतीको क्षेत्रफल पनि घट्दै जानुको मुख्य कारण आयात नै हो। किसानको भलाइका लागि अवैध आयात रोक्ने मात्रै होइन, वैध आयातलाई र समेत व्यवस्थित गर्नु जरुरी छ। त्यसो त धान उत्पादनमा सधैँ पहिलो नम्बरमा रहँदै आएको मध्य प्रदेशलाई यसपटक कोशी प्रदेशले उछिनेको छ। लुम्बिनी प्रदेशमा पनि मध्य प्रदेशकै हारहारीमा धान उत्पादन हुन थालेको छ। कृषकहरूलाई धान खेतीका लागि प्रोत्साहन गर्न मध्य प्रदेश सरकार चुकेको हो वा मधेसको कृषकहरू धान खेतीको सट्टा अरू बालीतिर आकर्षित हुन थालेका हुन् भन्ने प्रश्न सोचनीय छ। किनकि अन्य प्रदेशको तुलनामा क्षेत्रफलका हिसाबले सबैभन्दा बढी धान खेती गरिने मधेसमा धानको उत्पादकत्व अरू प्रदेशको तुलनामा कम हुनुको कारण गम्भीर छ। यसको मुख्य कारण सिंचाइको समस्या हो। पर्सा, बारा र रौतहटको 1 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा गण्डक नहरबाट सिंचाइ गरिन्थ्यो। तर गण्डक नहरबाट भारतले पानी उपलब्ध गराउन छाड्दै गर्दा मध्य सरकार कानमा तेल हालेर बसेको छ। त्यसो त मध्य प्रदेशको धान खेतीमा क्रान्ति ल्याउन सक्ने सम्भावना बोकेको आयोजना हो। सुनकोशी मरेन डाइभर्जन बहुउद्देश्यीय आयोजना, तर यो आयोजना निर्माणको गति ज्यादै धीमा भइरहेको छ। यसलाई गति दिनको लागि मध्य सरकारले एकपटक पनि पहल गरेको छैन। अन्य प्रदेश जतिकै उत्पादकत्व मध्य प्रदेशमा पनि हुने हो भने नेपाल धान चामलको आत्मनिर्भर हुने अवस्था मात्रै बन्दैन, मध्य प्रदेशका किसान समेत धनी बन्ने अवस्था छ। तर विडम्बना नै मान्नुपर्छ कि गण्डक नहर अथवा सुनकोशी डाइभर्जनको एजेन्डा उठाउने जनप्रतिनिधिहरूलाई मधेसमा चुनाव नै हराइदिने प्रचलन छ। कसलाई हराउने र कसलाई जिताउने भन्ने निर्णायक भूमिका मतदान भन्दा
3 दिन अगाडि भारतबाट आएर धर्मशालामा राखिने मतदाताहरूले निर्वाह गर्छन्। यस्ता मतदाता मध्य प्रदेशका हरेक संसदीय निर्वाचन क्षेत्रमा 2500 देखि 3000 सम्म रहेको यथार्थता ओपन सिक्रेट जस्तै छ। धानको उत्पादन बढ्यो तर घटेन चामल आयात। यस वर्ष कति भयो धानको उत्पादन? चामल आयातका लागि सरकारलाई व्यापारीको दबाव। कुनै जमानाको 5औं ठूलो धान निर्यातक देश नेपाल। कहिलेदेखि भयो नेपाल धानमा परनिर्भर? धान उत्पादनमा वृद्धि हुँदा पनि चामल आयातमा भएको वृद्धि विशेष। द न्यूज रिभ्यू। सरकारले जसरी चिनी आयातमा कोटा निर्धारण गरेको छ त्यसरी नै धान चामल आयातमा कोटा निर्धारण किन गरिँदैन भन्ने प्रश्न उठ्ने गरेको होइन। तर सरकारमा रहनेहरू यो प्रश्नप्रति कति पनि गम्भीर छैनन्। एकातिर भात बाहेक अरू अन्न प्रयोग नगर्ने विकृति नेपालमा बढेको छ, अर्कातिर मोटो चामलको सट्टा महँगै भए पनि मसिनो चामल प्रयोग गर्ने विकृति पनि नेपालीहरूमा बढेको छ। नेपालमा मोटो धान लगाउने प्रचलन छ, तर नेपाली उपभोक्ताहरू मोटो धानको चामल खासै किन्दैनन्, किनकि नेपाली उपभोक्ताको जिब्रोमा भारतबाट आयात हुने मसिनो चामलको भातको स्वाद बसिसकेको छ। समस्या यही नै रहेछ। भारतबाट मसिनो धान तथा चामलको आयात प्रतिबन्ध लगाउने वा अधिकतम कर लगाउने हो भने मात्रै नेपाली किसानलाई राहत पुग्ने अवस्था छ। शहरी क्षेत्रमा बढी मात्रामा प्रयोग गरिने मसिनो चामल भारतबाट नै आयात गर्नुपर्ने बाध्यता भएको व्यापारीहरूले बताएका छन्। उनीहरूले मसिनो चामलको लागि 2 महिनाको मात्रै मौजदात रहेको भन्दै समयमा पहल गर्न सरकारलाई आग्रह गरेका छन्। त्यसो त किसानसँग धान खरिद गर्ने र उपभोक्तासम्म पुर्याउन सरकारकै स्वामित्वमा खाद्य व्यापार तथा व्यवस्था कम्पनी खडा गरिएको छ। तर यो कम्पनीलाई निकम्मा बनाइदिँदा पनि नेपालको धान सस्तो मूल्यमा भारत जाने र भारतबाट महँगो मूल्यको चामल आयात हुने विडम्बना देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ खाद्य व्यवस्था कम्पनी निकम्मा हुँदा नेपालको धान सस्तो मूल्यमा भारत जाने र भारतबाट महँगो मूल्यको चामल आयात हुने विडम्बना कसरी उत्पन्न भइरहेको छ त भन्ने सन्दर्भमा छोटो चर्चा। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चालु आर्थिक वर्षमा 5 लाख क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेको थियो, तर मङ्सिर मसान्तसम्म 46,000 क्विन्टल मात्रै खरिद गरेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले गत पुस 12 गते बसेको संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा राखेको कुरा निकै कहाली लाग्दा छन्। उहाँले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यका कारण लक्ष्य अनुसार खरिद गर्न नसकेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, किसान सरकारले तोकेको समर्थन मूल्य थोरै भयो भन्छन्। समर्थन मूल्यभन्दा बढीमा उद्योगीलाई बिक्री गरेको भन्ने अनुगमनबाट हामीले थाहा पायौं। सरकारले तोकेको भन्दा बढी मूल्य तिरेर खरिद गर्न सकिने अवस्था पनि थिएन। चन्दको यस्तो कुरा सुनेपछि समितिका सदस्य तथा सांसदहरूले खाद्य व्यवस्था कम्पनीले खरिद गर्न नसकेको धान चोर बाटो हुँदै भारततिर गइरहेको बताएका थिए। सरकारले किसानको धान उचित मूल्य दिएर खरिद गर्न नसक्ने तर नेपालको धान भारतले किनेर चामल बनाएपछि चर्को मूल्य तिरेर चामल ल्याउने गरेको भन्दै आलोचना समेत गरेका थिए। सांसदहरूको भनाइ थियो, सरकारले समयमा न्यूनतम समर्थन मूल्य तोकिदिँदैन। यो वर्ष समयमा तोके पनि खरिद गर्न ढिलाइ भएको हो। सरकारले समर्थन मूल्य तोकेको बेलामा भारतीय व्यापारीहरूले नेपाली किसानलाई अग्रिम भुक्तानी गरिसकेका हुन्छन्, अनि सरकारी स्वामित्वको खाद्य व्यवस्था कम्पनीले कसरी धान खरिद गर्न सक्छ? त्यसो त खाद्य व्यवस्था कम्पनीले गत आर्थिक वर्षमा 3 लाख क्विन्टल धान खरिद गर्ने लक्ष्य राखिएको थियो, तर 1,34,000 क्विन्टल खरिद भएको थियो। त्यस्तै 50,000 क्विन्टल गहुँ खरिद गर्ने लक्ष्य राखेकोमा 2,500 क्विन्टल गहुँ खरिद गरेको थियो। चामल 1,42,000 क्विन्टल खरिद गर्ने लक्ष्य राखेकोमा 1,37,600 क्विन्टल चामल खरिद गरिएको थियो। भारतीय धानभन्दा नेपाली धान उच्च गुणस्तरको भएकाले भारतले पहिलादेखि नै किसानसँग खरिद गरी अवैध रूपमा लैजाने र आफ्नो गुणस्तरहीन चामल नेपाल पठाउने गरेको विज्ञहरूको भनाइ छ। विज्ञहरूका अनुसार नेपाली धानमा धेरै विषादी प्रयोग गरिएको हुँदैन। भारतले नेपाली धानलाई उति नै गुणस्तरीय मान्छ, किनकि भारतमा धेरै धान उत्पादन बढाउन विषादी प्रयोग गरिएको हुन्छ। त्यसैले नेपालको धान भारत जान्छ र भारतले नेपाललाई आफ्नो चामल बिक्री गर्छ। संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठन नेपाल UNFO को सन् 2020 को सर्वेक्षण अनुसार वार्षिक रूपमा एक नेपालीले 138.5 केजी चामल खान्छन्, जस अनुसार
कुल नेपालीलाई वार्षिक 40,40,40,000 मेट्रिक टन चामल आवश्यक पर्छ। यसअघि प्रति व्यक्ति चामल खपत दर वार्षिक 132 केजी थियो। राष्ट्रिय धान अनुसन्धान केन्द्रका पूर्व कोअर्डिनेटर रामवरण यादव संयुक्त एफओको सन् 2020 को सर्वेक्षण अनुसार नेपालीलाई वार्षिक 40.5 लाख मेट्रिक टन चामल आवश्यक पर्ने देखिएको बताउनु भएको छ। जस अनुसार वार्षिक 68 लाख टन धान नेपालीले खानका लागि आवश्यक पर्ने उहाँको भनाइ छ। जस अनुसार यो वर्षको उत्पादन भएको धान अनुसार 11 लाख टन धान आयात गर्ने हो भने नेपालीलाई वर्षभरि खान पुग्छ, किनकि यस्तै 100 किलो धानबाट 62 किलो चामल उत्पादन हुन्छ। 1 मेट्रिक टन धानबाट 620 किलो चामल हुन्छ। जस अनुसार गत वर्ष 2079-80 नेपाली धान 55 लाख मेट्रिक टन उत्पादन थियो। सो धान चामल मात्रै बनाउन प्रयोग गर्ने हो भने 34,10,000 मेट्रिक टन चामल हुन्छ। जस अनुसार गत वर्षको लागि 6,30,000 मेट्रिक टन चामल र औद्योगिक प्रयोगका लागि 4 लाख धान भए पुग्नुपर्ने हो। तर चालु आर्थिक वर्ष मङ्सिर मसान्तसम्ममा 4,09,07,57,000 रुपियाँको 1,10,555.38 मेट्रिक टन धान आयात भएको थियो। 4,19,31,93,000 रुपियाँको 42,131.79 मेट्रिक टन चामल आयात भएको थियो। त्यस्तै 9,11,000 रुपियाँको 21 मेट्रिक टन चामल आयात भएको छ। 4,15,000 रुपियाँको 2.97 मेट्रिक टन भुजा र 2,39,73,000 रुपियाँको 568.95 मेट्रिक टन चिउरा आयात भएको तथ्याङ्क छ। जबकि नेपालमा धान बाहेक मकै, गहुँ, कोदो लगायतका अन्य अन्न बालीहरू पनि प्रशस्तै उब्जनी हुन्छ। धानको उत्पादन बढ्यो तर घटेन चामल आयात। यस वर्ष कति भयो धानको उत्पादन? चामल आयातका लागि सरकारलाई व्यापारीको दबाव। कुनै जमानाको 5औं ठूलो धान निर्यातक देश नेपाल। कहिलेदेखि भयो नेपाल धानमा परनिर्भर? धान उत्पादनमा वृद्धि हुँदा पनि चामल आयातमा भएको वृद्धि विशेष। द न्यूज रिभ्यू। नेपालमा यो वर्ष हालसम्मकै धेरै धान उत्पादन भएको छ। कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 मा हालसम्मै धेरै धान फलेको हो। मन्त्रालयको तथ्याङ्क अनुसार यो वर्ष 57,24,234 मेट्रिक टन धान उत्पादन भएको छ। यसअघि आर्थिक वर्ष 2077-78 मा सबभन्दा धेरै धान फलेको थियो। सो वर्ष 56,21,710 मेट्रिक टन धान उत्पादन भएको थियो। यो वर्ष धान रोपाई गरिएको क्षेत्रफल कम छ। कुल धान बाली लगाइएको क्षेत्रफल गत वर्षको तुलनामा 0.61% अर्थात् 8,800 हेक्टर कम हो, तर उत्पादकत्व बढेकाले धेरै धान फलेको छ। कृषि मन्त्रालयका वरिष्ठ तथ्याङ्क अधिकृत रामकृष्ण रेग्मीका अनुसार अघिल्लो वर्षको तुलनामा यसपालि उत्पादकत्व 4.97% ले बढेको हो। गत वर्षको तुलनामा चालु आर्थिक वर्ष धानको कुल उत्पादन 4.33% ले वृद्धि भएको छ। यसपालिको उत्पादन विगत 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08% ले बढी हो। चालु वर्षमा धानको उत्पादन र उत्पादकत्व बढ्नुमा उन्नत जातको बिउको सिफारिस र त्यसको प्रयोग प्रमुख कारण भएको कृषि मन्त्रालयका अधिकारीहरूले बताएका छन्। त्यसैगरी रोग किराको प्रकोपमा कमी, बाढी पहिरोबाट धान बालीमा पर्न जाने नकारात्मक असरमा कमी, मलखादको उपलब्धतामा आएको सुधार, कृषि औजार र प्रविधिको प्रयोग बढ्नु पनि प्रमुख कारण भएको कृषि मन्त्रालयकी सहसचिव शबनम शिवाकोटीले बताउनु भएको छ। नेपालको प्रमुख कृषि बाली धानको उत्पादन बढ्दा यसले समग्र अर्थतन्त्रको आकार वृद्धिमा ठूलो सहयोग पुर्याउँछ। आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार नेपालको कुल कृषि उत्पादनमा धानको योगदान 16% थियो। त्यसैले अहिले नेपालको कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 24% छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यो वर्ष कुन प्रदेशमा कति धान उत्पादन भयो, कुन प्रदेशमा घट्यो, कुन प्रदेशमा बढ्यो भन्ने सन्दर्भमा छोटो चर्चा। प्रदेशगत हिसाबमा यो वर्ष सबभन्दा धेरै धान कोशीमा उत्पादन भएको छ। त्यस्तै सबभन्दा कम कर्णालीमा भएको छ। कोशीमा यो वर्ष 14,35,578 मेट्रिक टन धान उत्पादन भएको छ भने कर्णालीमा 1,45,063 मेट्रिक टन छ। त्यस्तै बागमतीमा 5,04,344 मेट्रिक टन धान उत्पादन भएको छ। लुम्बिनीमा 13,10,829 मेट्रिक टन र गण्डकीमा 3,91,624 मेट्रिक टन धान उत्पादन भएको छ।
सुदूरपश्चिममा 5,49,125 मेट्रिक टन धान उत्पादन भएको छ। मधेसमा 13,37,672 मेट्रिक टन धान उत्पादन भएको छ। उत्पादकत्वतर्फ पनि यो वर्ष कोशी प्रदेश सबभन्दा अगाडि छ। कोशीमा यसपालि 1 हेक्टर जग्गा बराबर 4.43 मेट्रिक टन धान उत्पादन भएको छ। सबभन्दा कम उत्पादकत्व भने मध्य प्रदेशमा देखिएको छ। यहाँ 1 हेक्टर जग्गामा औसत 3.49 मेट्रिक टन उत्पादन भएको छ। मध्य प्रदेशका केही जिल्लाहरूमा धान रोप्ने समयमा पर्याप्त वर्षा नभएकोले उत्पादन र उत्पादकत्व कम भएको हो। धान उत्पादनमा भएको वृद्धि अनुसार बजारमा चामलको मूल्य घट्नुपर्ने हो। धान उत्पादन हुने सिजनमा विगतमा त्यसै पनि मूल्य घट्थ्यो। गत वर्ष बोरामा 250 रुपैयाँदेखि 300 रुपैयाँ सस्तो भएको थियो, तर यो वर्ष उल्टो परिणाम देखिएको छ। सरकारले धान उत्पादनको तथ्याङ्क बढेको देखाइरहँदा सिजनमै चामलको अचाकले मूल्य बढेको छ। 2 महिनामै प्रति बोरा 25 किलो जिरा मसिनो चामल 250 रुपैयाँले बढेको छ। 25 किलो बोराको जिरा मसिनो चामलको मूल्य 2050 रुपैयाँबाट बढेर 23देखि 2400 रुपैयाँ पुगेको छ। स्वदेशी धान बजारमा आइसकेको अवस्थामा मूल्य बढ्नु नपर्ने हो, तर भारतले 20% निर्यात शुल्क लगाएको बहानामा यता मूल्य वृद्धि गरियो। भारतले निर्यातमा शुल्क लगाएपछि यहाँको उद्योगीले भारतकै मूल्यमा बिक्री गरिरहेका हुन्। गत वर्ष पुसको तुलनामा चामल 1 बोरामै चामलको मूल्य 500-600 रुपैयाँसम्म बढेको छ। पछिल्ला 2 महिनाको तथ्याङ्क हेर्दा 2देखि 300 रुपैयाँ वृद्धि भएको छ। गत वर्षको पुस माघमा चामलको मूल्य प्रति बोरा 1600 देखि 1700 रुपैयाँ थियो। अहिले प्रति बोरा 22 देखि 2300 रुपैयाँ पुगेको छ। बजारमा नयाँ धान आइसकेको अवस्थामा मूल्य घट्नु पर्नेमा उल्टो बाटोमा छ। विगतमा धान उत्पादन हुने सिजनमा मूल्य घट्थ्यो। गत वर्ष बोरामा 250 रुपैयाँदेखि 300 रुपैयाँ सस्तो भएको थियो। यसपालि भने झन् महँगो छ। धानको उत्पादन बढ्यो तर घटेन चामल आयात। यस वर्ष कति भयो धानको उत्पादन? चामल आयातका लागि सरकारलाई व्यापारीको दबाव। कुनै जमानाको 5औं ठूलो धान निर्यातक देश नेपाल। पहिलेदेखि भयो नेपाल धानमा परनिर्भर। धान उत्पादनमा वृद्धि हुँदा पनि चामल आयातमा भएको वृद्धि विशेष। द न्यूज रिभ्यू। धान खेतीसँग नेपालको अर्थतन्त्रको प्रत्यक्ष सरोकार छ। धान उत्पादन र नेपालको अर्थतन्त्रको साइनो सिधा छ। धान उत्पादन बढे आर्थिक वृद्धि दर वात्तै बढ्छ भन्ने, धान कम फल्दा आर्थिक वृद्धि दर पनि घट्छ। धानको उत्पादन कम हुँदा सिङ्गो मुलुकको अर्थतन्त्रमा 2 किसिमले नकारात्मक असर पर्छ। एक त कुल गृहस्थ उत्पादन घट्छ, अर्कातिर धान वा चामलको आयात बढ्छ। पछिल्ला वर्ष धान, चामल, कनिका लगायतको आयात निरन्तर बढिरहेको छ। एकातिर नेपालले किन्ने धान र चामलको परिणाम बढिरहेको छ भने अर्कातिर अन्तर्राष्ट्रिय बजारमा धानको मूल्य पनि बढिरहेको छ। यसको अर्थ वर्षेनी धान र चामलका लागि नेपालले खर्च गर्नुपर्ने पैसा बढिरहेको छ। बेलायतका कृषि अर्थविद फ्रेडरिक ग्रेजका अनुसार 2022 सालसम्म नेपाल विश्वको 5औं ठूलो धान निर्यातक देश थियो। 2025मा प्रकाशित वसुधा नामक पत्रिकामा फ्रेडरिक गेजको एउटा लेख छापिएको थियो। त्यो लेखको शीर्षक थियो नेपालको आर्थिक विकासमा तराईको भूमिका। त्यसमा सरकारी तथ्याङ्क उद्धृत गर्दै उनले लेखेका छन्, सन् 1965मा नेपालको तराईबाट भारतमा 3,48,000 मेट्रिक टन धान निर्यात भएको थियो, जसले त्यस वर्ष नेपाललाई विश्वको 5औं ठूलो धान निर्यात गर्ने देश बनायो। त्यसबेला मधेसबाट धान भारत निर्यात गरेर नेपालले 23,77,72,685 भारतीय रुपियाँ भित्र्याएको थियो। अहिलेको विनिमय दर अनुसार त्यो रकम 38,36,36,296 रुपियाँ हो। अहिलेको मूल्य अनुसार यो रकम 11 अर्ब रुपियाँ बराबर हो। इतिहास हेर्ने हो भने नेपालमा धान चामल आयात हुन थालेको 2038 सालदेखि हो। त्यस वर्ष नेपालले भारतबाट 34,147 मेट्रिक टन धान आयात गरेको थियो। त्यो बेलादेखि आजसम्म नेपालले लगातार धान आयात गरिरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। धानको उत्पादन बढ्यो तर घटेन चामल आयात। यस वर्ष कति भयो धानको उत्पादन?
चामल आयातका लागि सरकारलाई व्यापारीको दबाव। कुनै जमानाको 5औं ठूलो धान निर्यातक देश नेपाल। कहिलेदेखि भयो नेपाल धानमा परनिर्भर? धान उत्पादनमा वृद्धि हुँदा पनि चामल आयातमा भएको वृद्धि विशेष। द न्यूज रिभ्यू।